यहाँहरुमाझ होममेड जेरीको रेसिपी लिएर आएकी छु। सबैभन्दा सुरुमा मैले यहाँ एउटा मिक्सिङ बोललाई लिएकी छु। यसमा मैले 250 ग्राम मैदालाई राखेकी छु। यसमा अलिअलि गर्दै पानी राख्दै यसलाई राम्रोसँग मिक्स गर्दै जानुपर्छ। अनि फिटेर एउटा स्मुथ घोल बनिसकेको छ र यसको कन्सिस्टेन्सी चाहिँ यतिको बाक्लो हुनुपर्छ र यो घोल पातलो भयो भने चाहिँ हाम्रो जेरी राम्रोसँग बन्दैन। र यहाँ चाहिँ मैले अब जेरीको लागि चास्नी तयार गर्दै छु। यसको लागि मैले 2 कप चिनीलाई राखे। 2 कप चिनीमा 1 कप पानीलाई राखेकी छु। यहाँ चाहिँ सबै चिनी पग्लिसकेको छ। चाहिँ म यहाँ 2-4 चम्चा दुधलाई राख्दै छु। अब दुध हालिसकेपछि चिनीमा रहेको सबै फोहोर यसरी माथि माथि तैरिन थाल्छ। यहाँ मैले माथि तैरिएको सबै फोहोरहरूलाई निकालिसकेकी छु। अब चाहिँ यो चास्नी पनि पाकेर हल्का बाक्लो हुन थालिसकेको छ। यसमा अब म केही ल्वाङ र सुकुमेरलाई पनि राख्दै छु। जेरीको चास्नीलाई चाहिँ धेरै बेर पकाउन जरुरी छैन। यसरी हातमा राखेर चेक गर्दा यसरी हल्का च्याप भयो भने यो चास्नी तयार भइसकेको छ। अब यसमा म थोरै अरेन्ज फुड कलर पनि एड गर्दै छु। यदि हजुरहरूले घरमै खाने हो भने चाहिँ फुड कलर नराख्नु भए पनि हुन्छ। कलरले स्वादलाई केही फरक पार्दैन, हेर्दाखेरि कलरफुल राम्रो देखिनका लागि मात्रै हो। अब यसमा म अलिकति कागतीको रसलाई पनि निचोर्दै छु। कागतीको रसले चाहिँ हाम्रो यो चास्नीलाई जम्न दिँदैन। र यो चास्नी तयार भइसकेको छ। अब यसलाई निकालेर साइडमा राखौं। अब अघि हामीले बनाएर राखेको मैदाको घोलमा मैले सानो चम्चाको आधा चम्चा हाइड्रोलाई राखेकी छु। यो हाइड्रो चाहिँ हामीले जेरी बनाउँदा प्रयोग गरिन्छ र यो बजारमा सजिलैसँग किन्न पाइन्छ। र अब चाहिँ थोरै मात्रामा खाने सोडा अथवा बेकिङ सोडालाई पनि यसमा राख्नुपर्छ। बेकिङ सोडाले चाहिँ हाम्रो यो जेरी क्रन्ची बन्छ। र सानो चम्चाको आधा चम्चा बेकिङ पाउडरलाई पनि राखेकी छु। अब यति चीज राखिसकेपछि यसलाई हल्कासँग फिट्नु पर्छ। प्लास्टिकको यस्तो सानो खालको बोतललाई लिन सक्नुहुनेछ र यसको बिर्कोमा सानो प्वाल पारेर युज गर्न सक्नुहुनेछ। अब यसरी तातेको तेलमा हामीले बिस्तारै घुमाउँदै जेरीलाई राख्छौं। हजुरहरूलाई कुन डिजाइनको जेरी बनाउन आउँछ त्यही अनुसार बनाउन सक्नुहुनेछ। त्यसपछि मिडियम हिटमा हामीले जेरीलाई फ्राई गर्नुपर्ने हुन्छ। अब एकापट्टि राम्रोसँग फ्राई भइसकेपछि हामीले जेरीलाई अर्कोपट्टि पल्टाउने। अब यसरी दुवैतिरबाट राम्रोसँग फ्राई भइसकेपछि हामीले जेरीलाई तेलबाट निकालेर यसरी डाइरेक्ट चास्नीमा राख्ने र हाम्रो चास्नी चाहिँ हल्का तातो नै हुनुपर्नेछ। अब यसरी जेरीलाई हल्का चम्चाले थिच्दै यसभित्र चास्नी छिराउनु पर्छ र जेरीले सबैतिरबाट राम्रोसँग चास्नीलाई सोचिसकेपछि हामीले यसलाई अब बाहिर निकाल्नु पर्छ। यसरी बनाएको जेरीको स्वाद चाहिँ रसिलो कुरकुरे र एकदमै मिठो बन्छ। यहाँ मैले माथिबाट हल्का पिस्ताको टुक्राहरू राखेर सर्भ गरेकी छु र हाम्रो यो जेरी एकदमै राम्रो र मिठो भएर तयार भएको छ। हजुरहरूले पनि यसरी नै घरमा चाडबाडमा मिठो जेरी बनाएर अवश्य पनि ट्राई गर्नुहोला।